नमस्ते आज म हजुरलाई हाम्रो म्याक्स कनेक्ट ईआरपीमा फी डिटेल्स कसरी चलाउने र फी सम्बन्धी रिपोर्ट्सहरू कसरी बनाउने स्टुडेन्टको फी कसरी कलेक्सन गर्ने आदि कुराहरू चाहिँ फी सम्बन्धीको सिकाउन गइरहेको छु सो हजुरले त्यो कुरा चाहिँ ध्यान दिएर हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु त्यसको लागि हजुरले आफ्नो लगइन गरेर आफ्नो स्कुलको लगइन गरेर फी डिटेल्समा जानुपर्ने हुन्छ सुरुमा हाम्रो फी मास्टर क्रिएट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ एड फाइनेन्सियल इयर एड फी बुक डिटेल्स असाइन फी बुक फी हेड फी क्याटेगोरी एजुकेसन ट्याक्स यो आदि कुराहरू चाहिँ बनाउनु पर्ने हुन्छ सो त्योभन्दा पहिला चाहिँ एउटा कुरा के चाहिँ हुनु पर्यो भने हाम्रो म्यानेज इम्प्लोइमा हाम्रो एकजना कुनै इम्प्लोइलाई फी सम्बन्धीको काम गर्नको लागि चाहिँ बनाउनु पर्ने हुन्छ सो त्यसको लागि चाहिँ ह्युमन रिसोर्समा गएर म्यानेज इम्प्लोइमा क्लिक गर्ने र एड न्यू इम्प्लोइ गर्ने यसमा चाहिँ अब लिङ्क टाइप पर्मानेन्ट टाइप अफ इम्प्लोइ पनि पर्मानेन्ट हजुरको यहाँनिर प्रिफिक्स के हो एमआर हो कि एमआरएस के हो छुट्याउनु पर्यो यहाँनिर फर्स्ट नेम लेख्नु पर्यो अनिल के डिपार्टमेन्ट के हो अकाउन्टेन्ट एसिसिओयुएल अकाउन्ट डेफिनेसन अकाउन्टेन्ट भनेर बनाउनु पर्यो डेफिनेसन अकाउन्टेन्ट सो मोबाइल नम्बर कति हो त्यो चाहिँ राख्नु पर्यो हाम्रो यो मोबाइल नम्बर भनेको उहाँको छुट्टै युजरको पासवर्ड भनेर आउँछ अन्डर नम्बर र मैले एउटा कुनै राखेँ यो भनेर अफिस इमेल हजुरले अफिस इमेल कुनै पनि इम्प्लोइको हजुरले मिलाएर जस्तो मैले राखेँ अनिल एट द रेट म्याक्स कनेक्ट डट कम maxconnect.com डट कम सो हजुरले त्यसै गरी इम्प्लोइको फर्स्ट नेम एट द रेट स्कुलको नाम डट कम भनेर अफिस इमेल बनाउनु होला किनकि यो हाम्रो म्याक्स कनेक्ट इआरपीको युजरको लागि मात्रै हो यो अरू कुनै इमेलमा काम लाग्ने इमेल होइन त्यसैलाई हजुरले कपी गरेर पर्सनल इमेलमा पनि राख्न सक्नुहुन्छ किनकि यो हाम्रो युजर नेम भनेर आउँछ यो चाहिँ मोबाइल नम्बर पासवर्ड भनेर आउँछ युज नेपाल हजुरले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो स्ट्रिक भएको कुराहरू चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ सो अरू सिम्पल इम्प्लोइहरू पनि हजुरले यहाँबाट म्यानेज गर्नुपर्ने हुन्छ स्टेट के हो त्यो गर्नु पर्यो र सिटी यतिवटा कुराहरू चाहिँ अनिवार्य रूपमा राख्नै पर्ने हुन्छ अब एड्रेस लोकल एड्रेस यो हजुरले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ समस्या भएन सो इज अर्थराइज सेक्रेटरी र इज वेभर भनेर हजुरले अकाउन्टेन्टलाई प्रिन्सिपललाई कोअर्डिनेटरलाई मात्रै लगाउन सक्नुहुन्छ अरू सिम्पल स्टाफहरूलाई लगाउन आवश्यक छैन सो यहाँनिर इज वेभर भन्यो भने यो पैसा सङ्कलन गर्ने मान्छे हो त्यो भएर मैले यो फी डिटेल्समा काम गर्दै गर्दा हजुरलाई यो सम्झाउनको लागि चाहिँ इम्प्लोइ म्यानेज गरेको छु नभए त मैले इम्प्लोइ म्यानेज गर्नुको लागि छुट्टै भिडियो नै बनाएको छु हजुरले त्यो हेरेर इम्प्लोइहरू म्यानेज गर्न सक्नुहुन्छ यसमा चाहिँ अब मेल हो कि फिमेल हो त्यो छुट्याउनु पऱ्यो र सब्मिट गर्नुपर्ने हुन्छ यसरी सब्मिट भइसकेपछि अनिल विकीको युजर नेम अनिल एट द रेट म्याक्स कनेक्ट डट कम र पासवर्ड उसको छुट्टै बनेको छ डिपार्टमेन्ट अकाउन्टेन्ट उसको डेजिग्नेसन हो सो अब हजुरले फी डिटेल्समा काम गर्दै गर्दा फी डिटेल्समा फी मास्टर्समा एड फाइनेन्सियल इयरमा सुरुमा जानुपर्ने हुन्छ एड फाइनेन्सियल इयर भनेको हाम्रो अबको चाहिँ 2075 नेम पनि हाम्रो 2075 अब 2075 हाम्रो कुन डेटदेखि कुन डेटसम्म हो त्यसलाई चाहिँ हामीले एउटा कन्भर्ट गर्नुपर्ने हुन्छ अप्रिल 16 2019 अप्रिल मैले 19 सम्म राखेँ सो हजुरले
हाम्रो वैशाख एकदेखि चैत मसान्तसम्मको डेटलाई इङ्ग्लिसमा कन्भर्ट गरेर एड गर्नुपर्ने हुन्छ. सो यसरी एड भइसकेपछि हजुरले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ. एक्टिभमा क्लिक गर्ने, ओके गर्ने. हजुरको एकचोटिको लागि चाहिँ यो रातो भएर आउँछ, त्यसपछि हजुरको यो एक्टिभ भयो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ. अब फी डिटेल्समा फेरि हाम्रो फी मास्टर्समा एड फी बुक डिटेल्स. हाम्रो अब यहाँभित्र पनि हाम्रो एउटा बुक बनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो फी सङ्कलन हुन्छ. त्यसको लागि हजुरले कुनै पनि एउटा कोड नम्बर राखेर बनाउन सक्नुहुन्छ. म्याक्स कनेक्ट स्कुल ब्याच सिलेक्ट गर्ने, के अरे फाइनेन्सियल इयर, जस्तो बुक नम्बर मैले 01 बनाएँ, हजुरले पनि 01 नै बनाउन सक्नुहुन्छ अथवा अन्य बनाउन सक्नुहुन्छ. रिसिप्ट नम्बर, हाम्रो एक वर्षमा चाहिँ यो स्कुलमा कतिवटा रिसिप्ट हुन्छ भनेर, मेरोमा चाहिँ 1 to 1000 रिसिप्टहरू हुन्छ. यो चाहिँ मैले आफ्नै गेस गरेर बनाएको. हजुरले स्कुलको अब 1 to 1000 अथवा 2000 कतिवटा हुन्छ रिसिप्ट राख्न सक्नुहुन्छ. एड गर्ने, ओके गर्ने र फेरि यहाँनिर डिटेल्समा फी मास्टर्समा एड फी बुक डिटेल्समा क्लिक गर्ने र यो हाम्रो अघि बनाएको कुरालाई यहाँनिर एक्टिभ ओके गर्नुपर्ने हुन्छ. सो हाम्रो त्यो बुक पनि हाम्रो फी डिटेल्समा एक्टिभ छ भन्ने कुरा जनाउँछ. त्यसपछि हाम्रो फेरि फी मास्टर्समा असाइन फी बुकमा क्लिक गर्ने. अब यो बुक हामीले कसलाई असाइन गर्ने भन्ने कुरा यहाँनिर इम्प्लोइ अघि मैले त्यही भएर बनाएको थिएँ. युजर नेम अनिल बेकेलाई हामीले अकाउन्टेन्ट बनाएको छ, त्यो मलाई मात्रै सिलेक्ट गर्ने. 01 भन्ने बुक अनिललाई असाइन गरिदिने अथवा हजुरले आफ्नो अकाउन्टेन्टलाई असाइन गर्नुपर्ने हुन्छ. यसरी चाहिँ सबमिट गर्न सक्नुहुन्छ. त्यो फी बुक अनिल बेकेलाई असाइन भयो. त्यसपछि फी डिटेल्समा फी मास्टर्समा असाइन भइसकेपछि फी हेड, हाम्रो चाहिँ अब फी हेडहरू के हो, स्कुलबाट हामीले लिने फीहरू के हो, सबै हामीले फी हेडहरू यहाँ बनाउनुपर्ने हुन्छ. तपाईँको स्कुल जति फी छ तपाईँहरू बनाउन सक्नुहुन्छ. म अहिलेलाई थोरै मात्रै बनाउँछु, जस्तो कि एडमिसन फी, यसको सर्ट नेम एएफ, यो चाहिँ जनरल फी हो जुन चाहिँ सबैले लाग्छ, त्यस्तोहरूलाई चाहिँ जनरलमा लगाउन सकिन्छ. ओके गर्ने. अब मन्थली फी, MONTH मन्थली फी, मन्थली फी पनि हाम्रो जनरल फी हो, यो पनि सबै लाग्छ. एड गर्ने, के. अब म एउटा अर्को फी राख्छु, धेरै फीहरू होला आफ्नो ठाउँमा छ, मैले ट्रान्सपोर्टेसन फी राखेँ एउटा, र यो चाहिँ मैले जनरलमा लगाउँछु किनभने यो कुनै बच्चाको फी लाग्छ कुनैको लाग्दैन. यस्तो अवस्थामा हामीले ट्रान्सपोर्टेसन फी जस्तोहरूलाई ओके जनरलमा लगाएर र छुट्टै किसिमको एडिङमा चाहिँ छुट्टै ठाउँमा चाहिँ एन्ट्री गर्न सक्छौँ भन्ने कुरा हो. यसरी चाहिँ एड गर्नुपर्ने हुन्छ. सो मैले अहिलेलाई 3 हेडिङहरू बनाएँ. सो हजुरको आफ्नो हेडिङहरू जति छ बनाउन सक्नुहुन्छ. स्कुलभरिको बच्चाहरूबाट के किसिमको फी लिनुहुन्छ. त्यसपछि फी क्याटेगोरी भनेको छ हाम्रो, यो फी पनि हाम्रो क्याटेगोरी अनुसार कसरी लिनुहुन्छ भन्ने कुरा जनाउँछ. सो यहाँनिर एउटा चाहिँ जनरल क्याटेगोरी हुनसक्छ जुन चाहिँ सबैलाई एउटै किसिमको फी लाग्छ, त्यसलाई चाहिँ हामीले जनरल क्याटेगोरीमा राखिदिने. अथवा कुनैहरूलाई छुट दिएको छ, डिस्काउन्ट दिएको छ, डिस्काउन्ट क्याटेगोरी भनेर बनाउने. कसैले फुल स्कलरसिप दिनुभएको छ भने फुल स्कलरसिप भनेर बनाउने. त्यसपछि यसरी याद गर्दै जाने, तपाईँको कतिवटा क्याटेगोरीमा चाहिँ एउटा क्लासमा चाहिँ फी लिने गर्नुभएको छ. सो त्यो अनुसार मैले यहाँ 3 फी लिन्छु मैले मेरो स्कुलबाट. सो हजुरले आफ्नो स्कुल कति किसिमको फी लिनुहुन्छ त्यसरी बनाउन सक्नुहुन्छ. मैले अहिलेलाई 3 बनाएको छु. अब एजुकेसन ट्याक्स भनेको चाहिँ हजुरले त्यो चाहिँ 1% लिनुहुन्छ कि अथवा कति लिनुहुन्छ. हाम्रो मैले 1% लिन्छु, 1 गरेर सब्मिट गरेँ. यो चाहिँ हाम्रो बिलमा अटोमेटिक जोडिएर आउँछ. सो अब त्यसपछि हाम्रो फी मास्टरभित्रको सबै काम सकिसकेपछि हाम्रो मन्थ मास्टरमा जानुपर्ने हुन्छ. मन्थ मास्टरमा सुरुमा हाम्रो फी मन्थहरू बनाउनु पर्ने हुन्छ.
जस्तो यहाँनिर कसैले वैशाख बनाउला कसैले जनवरी बनाउला होइन, मैले चाहिँ वैशाख बनाएँ। अर्डर नम्बर हाम्रो मन्थको 1 सेभ मन्थ गर्ने। ओके त्यसपछि हाम्रो जेस्ट 2 बनाउने सेभ मन्थ गर्ने। सो यसै गरी हजुरले सबै 12 महिनाहरूलाई बनाउन सक्नुहुन्छ। मैले अहिलेलाई 2 मात्रै बनाएको छु। फी डिटेल्समा क्लिक गरेर फेरि मन्थ मास्टरमा छौँ हामी फी स्ट्रक्चरमा। फी स्ट्रक्चरमा क्लिक गरेर हामीले हाम्रो स्ट्रक्चर बनाउन सक्छौँ, कुन बच्चाको कुन क्याटेगोरीमा के किसिमको फी लिन्छौँ भनेर। अब हाम्रो यहाँनिर स्कुल नाम ब्रान्च ब्याच छ, क्लास मैले 1 बच्चा राखेको छु, 1 मन्थ नेममा कुन मन्थमा चाहिँ राख्ने वैशाख सर्च गर्नुपर्ने हुन्छ। अब सर्च भइसकेपछि यहाँनिर सिलेक्ट अल गर्ने। यदि हामीले सबै किसिमको फी लिन्छौँ भने ओकेजनल फी हाम्रो यहाँ आएन, अघि एडमिसन फी र मन्थली फी दुइटा यहाँ जनरल फीमा आयो, ओकेजनल फी हाम्रो ओकेजनलमा जान्छ, त्यसको म अहिले भन्छु। एडमिसन फी पनि लाग्छ, मन्थली फी पनि लाग्छ। यदि कुनै फी यहाँ तपाईँको धेरै रेटिङहरू हुन्छ त्यसमा जुन फी लाग्दैन त्यस्तो फीहरूलाई चाहिँ अनसिलेक्ट गर्न सकिन्छ। अब एडमिसन फी जनरल फी, जनरल जो बच्चा छ त्यो बच्चाको चाहिँ 5000 हुनसक्छ। कुनै बच्चालाई चाहिँ डिस्काउन्ट दिने गरेको छ, आफ्नो नजिकको छ अथवा कुनै हिसाबले डिस्काउन्ट दिनुहुन्छ, त्यस्तो बच्चाको 4000 लगेको हुनसक्छ। अथवा फुल स्कलरसिप पाउनेहरूको लागि चाहिँ एडमिसन फी चाहिँ 1000 मात्र लिन सक्छ। यस्तो कन्डिसनमा तपाईँले यसरी छुट्टा छुट्टै एउटै क्लासको 1 क्लासको वैशाखमा तर कुनै जनरलमा पर्छ 5000 लिन्छ, डिस्काउन्टमा पर्छ 4000 लिन्छ, फुल स्कलरसिपमा पर्छ 1000 लिन्छ, अथवा तपाईँको अन्य कुनै क्याटेगोरीमा पर्छ त्यसको फरक हुन्छ, त्यसरी बनाउँदै जानुपर्ने हुन्छ। मन्थली फी 2300, यो चाहिँ जनरलको बच्चाको हो। डिस्काउन्ट पाउनेहरूले चाहिँ 700 डिस्काउन्ट पाउँछ भने 1500, 800 पायो भने चाहिँ 1500 भयो। फुल स्कलरसिपको लागि चाहिँ केही पनि फी छैन। यसरी चाहिँ अब तपाईँको फी नलाग्ने बच्चाहरू छ भने यसरी राख्न सक्यो र त्यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। ओके गर्नु। ओके अब हजुर यहाँनिर आफ्नो वैशाख मन्थमा सर्च गरेर हेर्न सक्नुहुन्छ स्ट्रक्चर र बनिसकेको छ। यो यो बच्चाको यो यो फी भनेर जस्तो फुल स्कलरसिपको 1000 मात्रै छ, डिस्काउन्ट पाउने 5500 छ, जनरलको बच्चाको 7300 छ। यसरी छुट्टा छुट्टै फी छ हाम्रो एउटै क्लास हो। अब सो यो फीलाई चाहिँ हामीले मन्थ मास्टरमा हाम्रो फी स्ट्रक्चरको काम सक्यो। फी सब्मिट डेट एन्ड फाइन भनेको छ यहाँनिर। यो भनेको स्कुलले कुनै एउटा फिक्स डेटमा फी लिने गरेको छ, त्योभन्दा यदि बढी धेरै दिन 2-4 दिन बढी गयो, आधा दिन बढी गएको कन्डिसनमा फाइन लिन्छ, त्यस्तो कन्डिसन छ भने मात्रै हामीले यहाँनिर फाइन एड गर्नुपर्ने हुन्छ, नभए हामीले केही पनि गर्न परेन। गर्नुपर्ने कन्डिसनमा हजुरले यसरी गर्न सक्नुहुन्छ, क्लास गर्ने, मन्थ सर्च गर्ने। अब यहाँनिर वैशाख छ, वैशाखको फी कहिले फाइन गर्ने, मानव मैले मेसम्म गर्नु पऱ्यो, जेष्ठको मानव जुन 21 गरिसक्नु भयो, त्योभन्दा बढी गयो भने चाहिँ फाइन लाग्छ भने डेट चाहिँ सेभ गर्नुपर्ने हुन्छ। ओके डेट पनि यसरी अब मैले जुन 21 सेभ गर्न सकिन्छ। सो अब मेरो फाइन पनि एड गर्नु पऱ्यो, योभन्दा धेरै दिन गयो भने फाइनमा के गर्ने, त्यस्तो कन्डिसन छ भने मात्रै बनाउनु पऱ्यो, छैन भने यो केही नगर्दा पनि फरक हुँदैन। यसरी क्लिक गर्ने र मन्थ सर्च गरेर हामीले फाइन एड गर्न सक्छौँ। यो फाइनको हाम्रो चाहिँ कन्डिसन हाम्रो नेपालमा चाहिँ खास गरी फाइन त्यस्तो नलिने कन्डिसन बढी हुन्छ, त्यो हिसाबले गर्दाखेरि हामीले यो फाइन फी के अरे फाइन मास्टर चाहिँ हामीले
एड नगर्दा पनि खासै फरक हुँदैन। अब हाम्रो यहाँनिर फी डिटेल्समा मन्थ मास्टर्समा हाम्रो यहाँतिर सबै काम सकियो। हाम्रो खास इम्पोर्टेन्ट भनेको फी मात्र फी स्ट्रक्चर। सो ओकेजनल फी, ओकेजनल फी भनेको अघि हामीले अब एउटा एड चाहिँ ओकेजनमा राखेको थियौँ, त्यो फरक किसिमको फी, ट्रान्सपोर्टेसन फी मान्नु र होस्टेल फी हुनसक्छ, त्यस्तो फीहरूलाई चाहिँ ओकेजनमा राख्न सकिन्छ। ओकेजनमा क्लिक गर्ने र ओकेजन छुट्टै इन्स्टलमेन्टहरू बनाउनु पर्यो। सो यहाँनिर इन्स्टलमेन्ट नेम, यहाँ पनि पैसा, किनभने ओकेजनको फरक भन्छ। त्यस्तै गेस्ट, त्यो पनि सेभ गर्नु। यसै गरी तपाईँले फेरि सबै बनाउनु सक्नुहुन्छ ओकेजनल फी लिने कन्डिसन। अब फी डिटेल्समा फेरि क्लिक गर्ने र ओकेजनल फी पनि एड गर्नुपर्ने हुन्छ। यसको लागि ओकेजनल फीमा गएर म्याक्स कनेक्ट स्कुल, ब्रान्च नेम, ब्याच नम्बर, क्लास, सेक्सन गरेर अब हामीले सिधै सर्च गर्न सक्छौँ। अब सर्च गर्दाखेरि हजुरको यहाँनिर नो रेकर्ड फाउन्ड भनेको छ, केही पनि देखाएन। यस्तो भएको कन्डिसनमा हजुरले स्टुडेन्टमा गएर हाम्रो ओकेजन नहुने बच्चा चाहिँ कुन हो त्यो बच्चालाई चाहिँ एडिट गरेर कुनै एउटा क्याटेगोरीमा राखिदिनु पर्ने हुन्छ। नाइन स्टुडेन्टमा जस्तो अब सुरुमा अनिल सिंह भन्ने बच्चा छ, यसलाई एडिट गरेर जनरल क्याटेगोरीमा रेगुलर सेभ गर्ने। त्यो बच्चा चाहिँ जनरल क्याटेगोरीको हो भने त्यसरी सेभ गर्ने, अथवा यो राम केसी भन्ने अर्को कुनै क्याटेगोरी डिस्काउन्टको हो भने त्यसलाई चाहिँ डिस्काउन्टमा सेभ गर्ने भनेर डिस्काउन्ट भन्ने क्याटेगोरी रेगुलर सेभ। त्यसपछि यो बच्चा बच्चालाई फुल स्कलरसिपमा राखिदिन्छु र रेगुलरमा सेभ गरिदिन्छु। सो यसै गरी हजुरले कुनै पनि बच्चाहरूलाई चाहिँ एडिट गरेर क्याटेगोरीमा राख्न सक्नुहुन्छ। अब फी डिटेल्समा ओकेजनल फी, हामीले ओकेजनल फी एड गर्नु लागिरहेको छौँ, ओकेजनल फीमा क्लिक गर्ने र यहाँनिर म्याक्स कनेक्ट स्कुल, म्याक्स कनेक्ट स्कुल, ब्याच गर्ने, क्लास, सेक्सन, कुन क्याटेगोरीसँग मैले जनरलको खोज्नु भयो भने जनरलमा गऱ्यो भने सर्च। त्यस्तो भने तपाईँको ठ्याक्क जनरल क्याटेगोरीमा हाम्रो अनिल सिंह भन्ने बच्चा थियो, त्यो मात्रै आयो। अब यसको फी, यसमा हाम्रो फरक फरक भएको कन्डिसनमा भनेको त मान्दैन। अब यहाँनिर हामीले कुनै पनि क्याटेगोरी सर्च नगऱ्यो भने हाम्रो सबै बच्चाहरू आउँछ। यसरी हाम्रो बच्चाहरू आयो। सो अब अनिल सिंहको फी मात्रै राख्नुपर्ने कन्डिसनमा अनिल सिंहलाई के गर्ने र त्यसको कुन महिनाको राख्नु लागिरहेको छौँ, ओकेजनल फी वैशाखमा गर्नु, किनभने अनिल सिंहको र अरू बच्चाहरूको फी फरक भएको कन्डिसनमा छुट्टा छुट्टै सिलेक्ट गरेर फी राख्न सकिन्छ। यो ओकेजनल फी भएको कारणले गर्दा ट्रान्सपोर्टेसन फी अनिल सिंहको 500 छ। डिस्क्रिप्सनमा हाम्रो ट्रान्सपोर्टेसन फी दिए, यसको सम्मिट डेट पनि मैले कुनै एउटा राखिदिएँ, एड फी भयो। यसरी फी, ट्रान्सपोर्टेसन फी एड गर्न सक्नुहुन्छ। सो अनिल सिंहको ट्रान्सपोर्टेसन फी यति भयो, 500 थियो। अब सो राम केसीको ट्रान्सपोर्टेसन फी राख्न सकियो। राम केसी सिलेक्ट गर्ने, त्यसको जेस्ट भयो वैशाख, राम केसीको वैशाखको फी अघि अनिल सिंहको 500 थियो, त्यसको 700 होला, किनभने उसको स्टेसन फरक हुनसक्छ। त्यस्तो अवस्थामा त्यसको पनि त्यही रेटमा भयो एड फी गर्नु। यसरी हाम्रो ओकेजनल फी पनि सेभ गर्न सकिन्छ। अब हामीले फी डिटेल्समा
दु स्टुडेन्ट फीबाट हाम्रो सबै फी स्ट्रक्चर बन्यो, उपजना फी पनि बन्यो, जर्नल फी पनि बन्यो, यसरी हाम्रो सबै फीहरू कुन कुन बच्चा र कति कति फी लिने भनेर हामीले बनाइसकेपछि मन्थ मास्टरमा होइन हाम्रो ड्यु स्टुडेन्ट फीबाट हामीले नोटिफिकेसन गर्न सक्छौँ प्यारेन्ट्सहरूलाई। सो ड्यु स्टुडेन्ट फीमा क्लिक गर्ने र यहाँनिर क्लास वान सेक्सन ए तपाईँ सिधै फर्स्टमा राखेर सर्च पनि गर्न सक्नुहुन्छ अथवा यहाँनिर कुनै एउटा मन्थ सिलेक्ट गरेर जुन महिनाको तपाईँ पठाउँदै हुनुहुन्छ सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च भइसकेपछि अर्को बच्चा यसरी आउनु सबै सिलेक्ट अल गर्ने सेन्ड नोटिफिकेसन फर ड्युटी मात्र गर्न सक्नुहुन्छ अथवा प्रिन्ट एन्ड सेन्ड नोटिफिकेसन फर ड्युटी भनेर क्लिक गर्न सक्नुहुन्छ। त्यो क्लिक गर्नुभयो भने प्यारेन्ट्सहरूको मोबाइलमा हजुरको नोटिफिकेसन जान्छ, त्यो कुन कुन फी कति कति हो भनेर उहाँहरूलाई जानकारी हुन्छ। त्यसको लागि चाहिँ हजुरले बिल मात्रै प्रिन्ट गरेर पनि दिन नपर्ने कन्डिसन हुन्छ। सो नोटिफिकेसन पाउनुभयो भने हजुरले बिल नदिँदा नि फरक भएन। सो त्यो हिसाबले गर्दाखेरि हजुरले नोटिफिकेसन पठाउन सक्नुहुन्छ। यसरी अब तपाईँको कुन कुन हेडिङमा के के फी गयो, एडमिसन फी, मन्थली फी, यो हजुरको जनरल फी नोटिफिकेसन भयो। अब त्यो फी हजुरको गइसकेपछि प्यारेन्ट्सहरू जब पैसा तिर्न आउनुहुन्छ त्यसपछि हामीले फी डिटेल्समा स्टुडेन्ट फी सब्मिटबाट हामीले फी सब्मिट गर्छौँ, यसमा क्लिक गर्ने र यहाँनिर हाम्रो क्लास कुन क्लासको बच्चाको प्यारेन्ट्स आउँदैछ। फी दिँदाखेरि त एउटा मात्रै बच्चा प्यारेन्ट्स आएर हुन्छ, हामी एउटा कम्युनिटी गर्छौँ। सिधै यहाँनिर हजुरले नाम राखेर मैले अनिल भनेर सर्च गरेँ, जस्तो अनिल भन्ने बच्चाको प्यारेन्ट्स पैसा तिर्न आयो भने त्यही बच्चाको नाम राखेर सर्च गर्न सक्छ। यसरी यहाँनिर अनिल सिंह भन्ने बच्चा आयो, यसलाई यहाँनिर क्लिक गर्ने बोलो बोलो जस्तोमा, त्यसपछि हजुरको एउटा फाइल लोड भएर आउँछ र यहाँनिर फर्स्टमा अघि हामीले रिसिभ नम्बर वान फर्स्टको बच्चाको रिसिभ नम्बर आफै देखाइहाल्छ, सेकेन्डको सेकेन्ड थर्डको लागि थ्री त्यस्तो खालको देखाइहाल्छ। अब वैशाखको फी यो हाम्रो माथिल्लो जनरल फी, यदि तपाईँको वैशाखको ओकेजनल फी अघि हाम्रो ट्रान्सपोर्टेसन फी भन्ने यहाँनिर भनेको थियौँ, दुइटैको सँगै बिल दिनुपर्ने कन्डिसनमा दुइटैलाई सिलेक्ट गरेर सर्ट इन्स्टलमेन्ट गरेर हामीले रिसिभ बिल दुइटैको एउटै रिसिभमा दिन सक्छौँ। त्यहाँदेखि हाम्रो सिलेक्ट अल गर्ने, त्यसपछि हाम्रो यहाँनिर एडमिसन फी, मन्थली ट्रान्सपोर्टेसन फी यति यति छ भनेर यहाँ सबै देखाएको छ। अब यहाँनिर हाम्रो एउटा इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो एउटा ब्याङ्क मास्टर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर आइसकेछु हजुरलाई, यहाँनिर ब्याङ्क डिपोजिट ब्याङ्क भनेको छ, यहाँनिर आइसकेपछि तपाईँलाई त्यो ठाउँमा लगेर काम गराउन सजिलो हुन्छ भनेर पहिला नै त्यो काम नगरेको। सो अब एकछिनको लागि हामी स्टुडेन्ट फी सब्मिटमा गएर यहाँ क्लिक गर्नुभयो भने सो मास्टर्समा म्यानेज ब्याङ्कमा क्लिक गर्नुपर्ने हुन्छ, किनभने हाम्रो एउटा हाम्रो सफ्टवेयरभित्र पनि एउटा ब्याङ्क गरेर त्यो ठाउँमा चाहिँ हाम्रो पैसा जम्मा होस् भन्नुको लागि चाहिँ यो बनाएको ह्याट न्यु ब्याङ्क गर्नु पऱ्यो भनेर ब्याङ्कको नाम हजुरले स्कुल ब्याङ्क भनेर राख्न सक्नुहुन्छ, अनि रियल ब्याङ्क राख्नु पर्दैन, एसबी सर्नेम ह्याट एन्ड एच। अब यहाँनिर हजुरले स्कुल ब्याङ्क ब्रान्च नेम स्कुल ब्रान्च भयो, त्यसपछि आइएफएससी कोड भन्छ, यो हजुरले कुनै पनि कोडहरू राख्न सक्छ, एक दुई तिन चार पाँच छ सात आठ नौ यतिसम्म राख्नु सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ। अब यहाँनिर कन्ट्याक्ट नम्बर राख्नु सक्नुहुन्छ स्कुलको, स्कुलको एड्रेस कता हो त्यो राख्नु पर्यो, यसलाई पनि एड एन्ड नेक्स्ट गर्नुपर्ने हुन्छ।
यसरी हाम्रो ब्याङ्क बनिसकेपछि हजुरले स्कुल ब्याङ्क ब्रान्च नेम स्कुल ब्रान्च अकाउन्ट होल्डर नेममा के हो भने बिके अकाउन्ट नम्बर तपाईँले कुनै पनि अङ्कमा राख्न सक्नुहुन्छ मैले दिइराखेँ स्टार्टिङ डेट आज राख्न सक्यो ओपनिङ ब्यालेन्स वान क्यास चेक ड्राफ्ट हामीले सबै सिलेक्ट गरिदिउँ म्याक्स कनेक्ट स्कुलमा सिलेक्ट गरेर एड गरिदिउँ ताकि त्यो स्कुलमा हाम्रो यो ब्याङ्कमा पैसाहरू कलेक्सन होस् भनेर अब हामी त्यो ठाउँमा गएर हामीले अब ब्याङ्क सिलेक्ट गर्न सक्छौँ रिफ्रेस गरिदिउँ र नभए फेरि हजुरले यहाँनिर सर्च इन्फर्मेसन गरेर रिफ्रेस गरेर गर्नुभयो भने मैले अहिले रेकर्ड गरिरहेको छु त्यो रिफ्रेस लिएन सो हजुरले गर्दा रिफ्रेस लिन्छ अब सिलेक्ट गर्ने सो हजुरको यहाँनिर लेट भएको अवस्थामा अघि मैले उता राखिरहेको थिएँ त्यही त्यस्तै यहाँनिर हजुर फाइन पनि राख्न सक्नुहुन्छ टोटल अमाउन्ट देखाएको छु हजुरले यहाँनिर फेरि डिस्काउन्ट दिनुपर्ने अप्सन पनि छ यदि दिन चाहनुहुन्छ भने अनि हजुर कुनै अर्को अमाउन्ट पनि छ भने त्यस्तो अप्सनमा हेडिङ राख्न सक्नुहुन्छ क्यास डिपोजिट ब्याङ्क स्कुल ब्याङ्क अहिले आयो यहाँनिर स्कुल ब्याङ्क सो अकाउन्ट नम्बर मैले अङ्कमा कुनै पनि बनाएको थिएँ हजुरले त्यसरी राख्न सक्नुहुन्छ हाम्रो टोटल फी 7800 हो अब यो 78 हाम्रो 1% ट्याक्स भनेर चाहिँ जोड्दाखेरि 78 हुन आउँछ 78 हुन आउँछ सो हजुरको यहाँनिर पे अमाउन्ट टोटल चाहिँ हाम्रो कति त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ 78 यसलाई नै कपी गरेर यसरी यहाँ राखिदियो भने हाम्रो ब्यालेन्स अमाउन्ट जेरो अब यहाँ वेबर नि अघि हामीले वेबर पनि बनाएको थियौँ अनिल बिके र यहाँ आउँछ सो यहाँनिर पनि अनिल बिके तपाईँको त्यहाँनिर जुन अघि हामीले इम्प्लोइ म्यानेज गर्दाखेरि वेबर भनेर बनाएको थियौँ त्यसको चाहिँ गर्नुपर्ने हुन्छ सो रिमार्क्समा हजुरले कुनै पनि रिमार्क्स ल्याउनु सक्नुहुन्छ त्यसको बारेमा के लेख्नु छ भने नेता हजुरले यतिकैमा सेभ गर्न सक्नुहुन्छ यसरी सेभ गर्नुभयो भने हाम्रो प्यारेन्ट्सको मोबाइलमा यो एउटा नोटिफिकेसन भएर जान्छ र तपाईँको फी यति कलेक्सन भयो अथवा तपाईँको रिसिप्ट के हो भनेर प्यारेन्ट्सको मोबाइलमा पनि देखाउँछ सो हजुरहरूले यसको बिल दिनु परेमा अथवा रिसिप्ट बिल दिनु परेमा प्रिभियस फी सबमिट डिटेल्समा क्लिक गर्ने र यहाँनिर भ्यु फी डिटेल्समा क्लिक गरेर उहाँलाई बिल प्रिन्ट गरेर पनि दिन सक्नुहुन्छ यसरी हजुरले यहाँबाट प्रिन्ट गरेर दिन पनि सक्नुहुन्छ सो हजुरको बिल प्रिन्ट भइसकेपछि यसरी फी सेभ भइसकेपछि अब हामी फी सम्बन्धीको रिपोर्ट कसरी हेर्ने भनेर हेर्न सक्छौँ हजुरले यहाँनिर स्टुडेन्ट फी सब्मिट भइसक्यो स्टुडेन्ट फी डिफल्टरमा चाहिँ हजुरले जुन बच्चाको फी बाँकी रहेको हुन्छ जस्तो कि हामीले बैशाखमा सबै फी कलेक्सन गऱ्यौँ यसमा कुनै हेडिङमा बाँकी छ भने त्यो फीलाई पनि स्टुडेन्ट फी डिफल्टरबाट चाहिँ लिन सकियो सेम सब्मिट गरे जस्तै हो यो पनि भ्यू स्टुडेन्ट फी डिटेल्समा हजुरले कुन कुन बच्चाले पैसा तिरेको छ भन्ने कुरा यहाँ आएर सिधै हेर्न सक्नुहुन्छ अब जस्तो कुन क्लासको हेर्ने क्लास वान सेक्सन ए कुन महिनाको हेर्ने वैशाख अथवा जुनसुकै महिनाको पनि हेर्न सक्नुहुन्छ यहाँनिर डेट चाहिँ सेभ गर्नु पऱ्यो कुन डेटदेखि कुन डेटसम्मको हेर्ने भनेर सर्च गर्नुभयो भने हजुरले यहाँ हेर्न सक्नुहुन्छ अनिल सिंह भन्ने बच्चाको 7800 हाम्रो टोटल हो यसमा ट्याक्स यति गर्दाखेरि टोटल फी यति कलेक्सन भएको छ उसको जिरो ब्यालेन्स छ भन्ने कुरा हेर्न सक्नुहुन्छ हामीले हेर्दाखेरि स्कुलले डेली फी रिसिप्ट कति भयो भनेर यहाँ डेली फी रिसिप्टमा पनि हेर्न सक्नुहुन्छ हाम्रो त्यहाँ रजिस्टर नै देखाउँछ कति फी कलेक्सन भएको छ भने त्यो क्लिक गर्दा बित्तिकै हाम्रो सिमबाट यति भएको छ अथवा अर्को बाट यति भएको छ गरेर हाम्रो टोटल फी यसरी टोटल फी देखाउँछ सो हजुरले यसरी फी सम्बन्धी सम्पूर्ण कुराहरू पनि हेर्न सक्नुहुन्छ
हजुरले फी सम्बन्धीमा केही नबुझेको कुराहरू छ भने फेरि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो अफिस म्याक्स कनेक्ट नेपालमा। धन्यवाद। एउटा अर्को कुरा भनेको के छ भन्दाखेरि फी डिटेल्समा हजुरलाई ओकेजनल फीमा, जनरल फीमा अथवा अन्य फीमा त्यस्तो त्यस्तो कुरामा चाहिँ अलिक बढी कन्फ्युजन हुनसक्छ। त्यस्तो कन्डिसनमा हजुरलाई समस्या पऱ्यो भने मैले फेरि पनि भन्छु हाम्रो म्याक्स कनेक्ट अफिसमा कल गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद। म्याक्स कनेक्ट www.maxconnectworld.com which connects school, parent, teachers and students.